चाहिँ केक लिन हिँडेको। लड्यो भने त खत्रै कन्टेन्ट हुने हो नि त। यो यतातिर चाहिँ यस्तो टोपी लाउँछ कि होइन प्रकाश? खत्री भन्छ खत्री। दिवानमा रुइएको अहिले आज घर गएको भने Hi everyone, welcome and welcome back to my channel and another video. Hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु अनि आज पनि फेरि अर्को भिडियो लिएर म आइसकेँ। अनि आज चाहिँ हाम्रो छोराको स्पेशल डे, आज चाहिँ हाम्रो छोराको बर्थडे हो। अनि त्यसपछि हामीले चाहिँ छोरालाई रातिको 12 बजे नै उठाएर बर्थडे विश चाहिँ गऱ्यौँ। बिचरा उठिरहेको थियो क्या। अनि 12 बजे त्यो केटाकेटीलाई उठाउँदा भाइहरू आएर हाम्रो त्यस्तो गर्ने पनि थिएन, भाइहरू आएर उठाएर अनि त्यसपछि केक चाहिँ ल्याएन। राति कस्तो पानी पनि परेको थियो, उनीहरूले नि केक चाहिँ ल्याउन बिर्स्यो। त्यही नै बर्थडे विस गरौँ भनेर चाहिँ हामीले छोरालाई चाहिँ राति नै उठाएर चाहिँ बर्थडे विस चाहिँ गऱ्यौँ। अनि छोरा चाहिँ अहिले स्कुल गएको छ। अनि भरे आएपछि चाहिँ त्यसमा धेरै ठुलो सेलिब्रेसन त गर्ने होइन, अब यहाँ केक ल्याएर चाहिँ छोरालाई काटिदिने भनेर सोचेको। अनि त्यही भएर म त्यसैको लागि पनि उहाँबाट आएको, किनकि छोरा खुसी हुन्छ नि त, छोराको खुसी नै हाम्रो खुसी हो। अनि त्यही माथि सधैँ पोहोर पनि म छोरा यति थियो, छोरा यता बस्नु थालेको 2 वर्ष भइसक्यो। अनि त्यसपछि पोहोर पनि म आएको, अनि यसपालि चाहिँ किन नआउनु त भनेर म आएको। अनि त्यसपछि छोरा स्कुल गएको छ, आएपछि चाहिँ छोराको केक काटिदिन्छु। अनि त्यही हो, अहिले चाहिँ अब 5 बज्नु लागेको छ, छोरा पनि आउने बेला भयो। छोराको चाहिँ 5 बजी छुट्टी हुन्छ। अनि हामी चाहिँ केक लिन हिँडेको। खोइ प्रकाश र म चाहिँ केक लिन हिँडेको। अब त्यहाँ रहेछ बाइक चाहिँ, मान्छे चाहिँ कहाँ ड्राइभर चाहिँ त्यहाँ। हामी चाहिँ अब केक लिनु हिँडेको। लु विवानको आमा हिँडेको, हामी चाहिँ केक लिनु। ढाला छ, लड्यो भने त खत्रै कन्टेन्ट हुने हो नि त। बाटो सब खोलेको भइसक्यो यता। कस्तो अप्ठ्यारो भएको यो ओह्रालोमा त बस्नु भइहाल्छ नि, अप्ठ्यारो हुन्छ। तर यतातिर त मलाई त केक त कस्तो महँगो लाग्यो त। कस्तो महँगो भन्नाले वा कस्तो राम्रो देखेको। यता चाहिँ रोपाइ हुनु थाल्यो। होस्टेलको पनि विद्यार्थीहरूले थाहा छ भने पठाइदिइहाल्नु। बाटो त पानी परेर अघि भर्खर पानी परेको थियो। यो यतातिर चाहिँ यस्तो टोपी लाउँछ कि होइन प्रकाश? खत्री भन्छ खत्री। ए छत्री छत्री ए ए पानी प्रुफ ठुलो त्यो भन्दा पनि ठुलो ठुलो पनि हुन्छ। हामी चाहिँ घाँसी कुवा पुग्नु आँट्यौँ। घाँसी कुवा हो। यसलाई के भयो त, के भनेर घाँसी कुवा भनेको अरे? ए यहाँ कस्तो त कुवा त नि। हामी चाहिँ जाँदैछौँ। अनि त्यसपछि यतातिरको बाटो चाहिँ पहिले चाहिँ यस्तो राम्रो थिएन, अहिले चाहिँ कस्तो राम्रो बनाएको छ। पहिले धुलो उठ्ने खालको थियो क्या। अनि हामी चाहिँ आइपुग्यौँ दमौली बजार पनि। अनि त्यसपछि हामीले देखेको डाँडा चाहिँ मानुङ डाँडा। यो चाहिँ एकदम फेमस ठाउँ हो एकचोटिको। अहिले नि फेमसै छ, जाडोमा चाहिँ राम्रो हुन्छ त्यहाँ जान। हामी चाहिँ केक पसल आइसक्यौँ। केकको डिजाइन त यस्तो मात्रै रहेछ। अब अहिले अर्डर गरेर हुँदैन। केक रेडी भयो। अब चाहिँ हामी चाहिँ केक लिएर आइसक्यौँ। छोरा दिवानमा रुइएको अहिले आज घर गएको भने हो। आमे हेपी बर्थडेको मान्छे तिमीलाई 2वटा केक लिएर आइदिएको नि त हामीले। मेरो छोरा फुर्केको हेर्नु त, सानोको लागि केक। केक कस्तो भयो? मैले चाहिँ म त चाहिँ भिडियो बनाउन पाइनँ। हेलो गाइस, यहाँ चाहिँ मेरो आन्टीले खोल्दै त
खोल्दै हुनुहुन्छ भन्नुपर्छ बेबी देखाऊ केक लु लगाइना केक खानु केक म्याम केक खोल्दै हुन्छ अर्को यो उल्टो खोल्यो बनाउनु हुन्छ लगाइ सानो त्यसो नगर न यो चाहिँ केक चाहिँ मैले दुईटा हातमा समातेर लिएको अलिकति यताको चाहिँ यहाँनिर रहेछ राम्रैसँग आइपुग्यो केक चाहिँ हाम्रो हामीले चाहिँ केक लिएर नि आइसक्यौँ अनि त्यसपछि यो केकहरूको चाहिँ अब अगाडि नै अर्डर गरेको भए डिजाइन हुन्थ्यो यही ठ्याक्कै दुईटा मात्रै रहेछ डिजाइन पनि अनि हामीलाई चाहिँ दुईटा केक ल्याउनु चाहिँ आवश्यक थियो किनभने यहाँनिर अब स्टुडेन्टहरू छ नि त अनि एउटा केकले त पुग्दैन सबैलाई पुऱ्याउनु पर्छ त्यही भएर चाहिँ हामीले दुईटा केक लिएको हो अनि त्यसपछि मैले आउँदा बाटोमा चाहिँ भिडियो बनाउनु पाइनँ दुईटा केक थियो नि त अनि त्यो हातमा दुईटा केक झुन्ड्याउनु पर्ने अनि त्यही भएर केक चाहिँ लिएर हामी आइपुग्यौँ अनि त्यही अब सबैजना स्टडी हल गएको छ अनि त्यहाँबाट अब 7 बजेतिर आउँछ अनि चाहिँ हामी केक काट्छौँ छोराको यहाँ चाहिँ केक आइसक्यो अब केक काट्ने बेला भयो मलाई केक क्या हो छोरा यता हेर्नु भिडियो कल गर्न मम्मीहरूलाई जोइन गर्न किरिङ किरिङ आउँछ के अहिले फोटो खिच्दा हेर न
विवाह तिम्रो आज के हो रे? हो कति वर्ष लाग्यो? कति वर्ष हो नि? छोराको बर्थडे सेलिब्रेसन चाहिँ सकियो। छोरा यता हेर्नु त, छोरा त सब केक लिएर बेबी केक खाएको खाएछ। जन्माउने आमालाई पनि खुवाउनु पर्ने हो। सासू हो कि मेरो त? ए हो हो, म नखाने खाऊ। थ्याङ्क यू भन। छोड्न खाइसकेर जा त जा खाइसकेर जा। दिदी खाइसक्यो होला, खाना त्यो हुन्छ। अघि अब सबैले बाँडे, अब विदेशीहरू दिँदा हुन्छ। हाम्रो छोरा चाहिँ एकदम बिजी छ यहाँ, बिजी केक खाएकै छ, अनुहारमा केक लिपेर राम। छोरालाई बिहान देखाइदे न कस्तो छ पहिने बिहानको हालत। मलाई चाहिँ यस्तो बनाएको छ छोराले मगाउँदै। बिहानलाई देखाइदिनु, बिहानलाई दे न पुगिन्जल। बिचराहरूले हाम्रो सानोलाई गिफ्ट दिएको अरे यहाँनिर। अहिले मेरो पाला नि आउँछ हो, लु दिइहाल नि त। यहाँ त होइन के, कहाँ अब उरुमा भनेको अलिकति सेपरेटमा हो, सेपरेटमा हो। बिहानलाई सेपरेटमा गिफ्ट दिने अरे। आफ्नै हो नि त होइन? बोयफ्रेन्डलाई के गिफ्ट दिने हो? बोयफ्रेन्डलाई अहिले एकछिनमा थाहा हुन्छ। अब चाहिँ सबैजना खाना खान लागेछ। अनि अब हामी के गर्न आँटेको? हामी सुत्नु लागेको। अब हामी चाहिँ सुत्नु लागेको है। भोलि चाहिँ बिहान गर्दै हामी चाहिँ सुत्नु लागेको। छोराको बर्थडे केक काटेर पनि सक्यो। अनि त्यसपछि खाना खाएर भाँडाहरू माझेर सबै बेलुकीको काम क्रिया सकेर चाहिँ म चाहिँ सुत्न लागेको अब। अनि त्यसपछि
छोराको बर्थडे कहिले आउँछ भन्दा भन्दै आएर पनि गयो। अनि त्यसपछि अब म चाहिँ भोलि जान्छु होला। अनि अब छोरालाई भेट्नु आउँदा चाहिँ खुसी भएर आयो है। जाने बेला चाहिँ अब के गर्नु, छोरा चाहिँ नजानु नानी भन्छ त्यही माथि। अनि झन् कस्तो गाह्रो हुन्छ, त्यहाँदेखि जसरी पनि जानुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ म एन्ड गर्छु। सबैले हेरेर माया गरिदिनु होला। बाई बाई।